हेलो वी सबैलाई बबाल देखि छ हैन सो हेलो व्हाट्स अप एभ्रीवन वेलकम ब्याक टु माइ अनदर भिडियो है म चाहिँ अब दिदीको घर जान लागेको आज चाहिँ बाटो भट्के छ अब त्यही भएर म चाहिँ हिँडेर जान लागेको मसँग छ यो भाइ कसो किरण ठीक छ अब अरू चाहिँ बाटोमा हिँडेर जानुपर्छ यस्तो उकालो बाटो छ है चट्टा चट्टा लास थाकिन्छ तर भ्यूहरू चाहिँ यस्तो दामी दामी छ कि बाटोहरूदेखि नि त कहिले बाटोमा हिँड्नुपर्छ ल हामी कहाँ जान लाग्यो अरे भान्जी यता यता हेर्दा भन न कसको घर अरे हो सो गाइज देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ सानो छोरा छ है सानो भन्दा पनि त्यस ठिकै छोरा छ अब त्यहाँ गएर क्लोजअप खिच्नुपर्छ त्यही हो यतातिर यस्तो दामी दामी छ अहिले म माथि गएर देखाउँछु तपाईँहरूलाई भ्यू है यस्तो दामी दामी सो त्यहाँ पनि देख्न सक्नुहुन्छ है हाम्रोतिर त यस्तो त कति छ छ कि यस्तो जता जतै पहिरो गयो बर्खा भएर अहिले यस्तो बबाल है गर्मी भएको अवस्था है घाम लागेर अति हाग्यो अनि यता हेर्न सक्नुहुन्छ मेरो पछाडि छ र होइन त्यस्तो राम्रो छ होइन र जति देखिन्छ म त्यति खिच्छु उता बजारमा गएर खिच्दिनँ बर्खा यस्तै त है जताततै बाटो भट्केर अब गाडीहरू उतैबाट आउँछ मान्छे हिँड्ने यस्तो डर लाग्ने खालके दरबाङ आएर खालसाजा खाएर अब चाहिँ हामी माथि जान लाग्यो म र यो भाइ चाहिँ तल्लोबाट जाँदैछौँ हामी चाहिँ यहाँ दिदीलाई कुर्दै बसेको है दिदीहरू आउँदै हुनुहुन्छ हामी चाहिँ अगाडि अगाडि आएको थियौँ भाइ र म केही भन्ने नि त किरण बिहा गर्ने मेरो बिहा गर्ने उमेरै भएन भर्खर सानो हो र गर्दिउँ त हो ल ठिक छ गाइज दिदीहरू आएको अवस्था अनि यस्तो भारी बोकाएको अवस्था सो गाइज मैले त
किरण भाइले सामान साटेको अवस्था है राइट मिलिमटमा समाते किरण ठीक छैन अहिले त गाइस आज थाकेको अवस्था हिँड्दा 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 पसिना आइसक्यो हामी त आयौँ है दिदीहरू आउँदै हुनुहुन्छ खोला छ खोलाले पुरै तानेर अनि बाटो यत्रो छ कि सानो छ खस्यो भने हिम्मै पुग्छ खोलामा पुगिँदा सो हाम्रो किरण सरले झोला बोकेको अवस्था किरण सर यता हेरिन् त ठिक छ होइन झोला बोकेर हामी जाने चाहिँ त्यो जुन देखियो नि त्यो डाँडा ठ्याक्क त्यो डाँडाको उठाबत्ती अब कति बेला पुगिन्छ थाहा छैन यो बोका त यार म र बिस्तारै एमआरबी सरले लिएर आएको थियौँ भाइ बाइकमा हो त्यस्तै छ त यो बोका त भाइ यता हो अब चाहिँ यहाँबाट चाहिँ हाम्रो उकालो सुरु हुन्छ है यहाँबाट यो पुल तरेर यस्तो गएर त्यो माथि टप डाँडामा हो क्या हामी पुग्नु त्यहाँ पुग्दा त के हुन्छ हालत गाइज गर्मी भएको अवस्था पानी पाइराख कपाली मिलाउनु पऱ्यो यस्तो हिरो भन्छ गाइज यहाँ हजुरलाई म खतरा देखाउँछु यो हो नि त होइन ठाउँ भनेको गाइज देखिसक्नुहुन्छ हाम्रो नेपालको झन्डा टक्क यहाँबाट तल यस्तो दामी देखिन्छ है यहाँ बस्ने ठाउँहरू छ यो जसले बनायो है एकदम यस्तो राम्रो गराएको हो क्या सबै ठाउँमा यस्तै गराउनुपर्छ कि टक्क यहाँ भयो यस्तो बस्ने ठाउँ भयो टक्क पुरै गाउँ देखिन्छ होइन यस्तो दामी चाहियो गाइस एकछिन यहाँ बसेर रेस्ट गरियो टक्क यो चिल ठाउँमा अनि टक्क एक दुईवटा फोटो हान्ने हो भान्जीहरूको अब चाहे उकालो लाग्ने हामी जाने चाहिँ त्यो डाँडादेखि उतापट्टिको गाउँमा हो अब कति बेला पुगिन्छ थाहा छैन पानी पर्न सुरु गऱ्यो है माथि जान लागेको फेरि पानी पर्न लाग्यो अझ आधी बाटो छ पुरै उकालो लास पसिना भइरहेको छ अति भन्दा नि अति गर्नु भयो लास पुरै पसिना देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो उकालो छ है पुरै यस्तै थारो उकालो हो कि सब उकालो किरण कस्तो भइरहेछ किरण र मैले चाहिँ झोला पालै पालो बोकेँ है लास गर्मी लाग्यो यस्तो गर्मी भएर अनि यस्तो गर्मी भयो होइन किरणको मुखमा खाइ किरणको मुखमा यस्तो गर्मी भयो अरे किरण अब माथि गएर के खान्छ अरे उकालो छ अरू बेला पुग्थ्यो ठासिन अब त गएर खाइदिनु हो भोलि बेला उठ्ने यस्तो गर्ने जाने अब उकालो हिँड्यो यहाँ बिचमा बस्यो भाइ हामी चाहिँ लास्ट थाकेर यहाँ भाइले लास्ट रमाइलो गर्यो यस्तो कमेडी छ कि भाइ किरण के गर्ने अरे भन्ने त के गर्ने होइन भाइले जे लास हँसाइरह है हिँड्दा नि मजा आयो यस्तो उकालो छ बाटो है ड्रोन भएर यस्तो खतरा हुन्थ्यो तर बिस्तारै ड्रोन नि आउँछ होइन चिन्ता छैन तर जे होस् यस्तो पुरै उकालो हो क्या तलदेखि
सो गाइस देख्न सक्नुहुन्छ त्यहाँ कस्तो दामी बाडा लागेछ तल यस्तो छ त्यो जुन घाम परेको ठाउँ छ नि त्यसको ठ्याक्क अगाडिपट्टि चाहिँ हाम्रो गाउँ है यस्तो दामी बवाल छ है कस्तो दामी देखियो ढाक गाइज मैले चाहिँ यस्तो दामी खानेकुरा पाएको कि है यो त कुकुरलाई थाहा छ है थाहा छ भने भन्नु किरण भाइले पनि पायो अरे यो त यस्तो अमिलो हुन्छ यस्तो मिठो है पात सात फालेर यसको यो जुन डाँठला हुन्छ नि हो यो मात्र खाने हो कि यस्तो बेस्ट हुन्छ अमिलो अमिलो ठक्क यो भ्यूसँग होइन उकालोमा यस्तो अमिलो खाना पाउडा होइन कस्तो मजा आउँछ होइन किरण यो बाटोभरिको उकालोभरिको अलिअलि सम्म त्यार्सो बाटोमा आएको छ अब त्यो त्यार्सो बाटोदेखि फेरि उकालो हो कि त्यो माथि दानाको उतापट्टि छ गाउँ त्यहाँ पुग्नुपर्छ पुरै उकालो यतातिर घाम लाग्यो हो भ्यू चाहिँ यस्तो दामी छ नि है ठक्कै हेर्नु न यस्तो बबालाई किरण कतिको ठाक्यो हो त नि सय चिति हो कस्तो भयो त नि अनुभव तोरी फुल हो अरू केही भन्ने पनि त दुई चार शब्द भन्ने एउटा गीत गाइदेऊ नि त मिठो किन तिमी आउँदैनौ मसित किन आउँदौ मसित उकाली जाँदा उकाली जाँदा भेट्यौँ एउटी सुन्दरीलाई मे किन छिटो गयो त अझ एक घन्टासम्म बाटो हिँड्ने चौतारामा बसेछ गाइज अब चाहिँ देख्न सक्नुहुन्छ यस्तो बबाल है हिमाल ठ्याक्क यस्तो आधी खुल्यो कि हिमाल आउँदा बित्तिकै यस्तो नि त लक्की भएपछि होइन सो गाइज घाम त्यहाँ डुब्न लागेछ अनि यहाँ हेर्न सक्नुहुन्छ हिमाल यस्तो बबाल देखियो होइन कस्तो दामी खुलेको कि आउँदा बित्तिकै सही हो सगाज फाइनल्ली म दिदीको घर आइपुगेँ है भान्जाको रियाक्सन हेर्नु है नमस्ते भन्नु नमस्ते अनि भाइ भाग्य अनि है सो गाइज भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला है भिडियो पनि लामो भयो होला आजलाई यो भिडियो एन्ड गऱ्यौँ सी यु अन नेक्स्ट ब्लग बाई।